वेलकम टु माई च्यानल। आजको हामीले भिडियोमा चाहिँ हामीहरूले बाइनेरी टु हेक्साडेसिमल एन्ड हेक्साडेसिमल टु बाइनेरी कन्भर्जन सिक्नेछौँ है। सो हेक्साडेसिमल सिस्टम भनेको चाहिँ त्यस्तो सिस्टम नम्बर सिस्टम हो जसमा चाहिँ हामीहरूको नम्बरको चाहिँ बेस 16 हुन्छ है। बेस 16 भएको हाम्रो नम्बर सिस्टमलाई चाहिँ हामीले हेक्साडेसिमल सिस्टम भन्छौँ। अनि त्यसमा चाहिँ हाम्रो रेन्ज भनेको 0 देखि 15 हुन्छ, जसमा चाहिँ हामीले 0 देखि 9 अनि 9 देखि पछाडि 10 लाई चाहिँ हामीले ए ले रिप्रेजेन्ट गर्छौँ, 11 लाई चाहिँ बी ले, अनि यस्तै गर्दै हाम्रो चाहिँ 15 सम्म पुग्छ हैन। 15 सम्म पुग्दा हाम्रो 15 को चाहिँ फाइनल के हुन्छ भन्दा 15 लाई चाहिँ आफूले रिप्रेजेन्ट गर्छौँ है। सो यति चाहिँ हामीले थाहा पाइसकेपछि अब हामीहरू कन्भर्जनतिर बढ्न सक्छौँ। सो हाम्रो फर्स्ट क्वेसन छ, हामीहरूलाई यो दिएको छ बाइनेरी, अनि यो बाइनेरीलाई चाहिँ हामीहरूले हेक्साडेसिमलमा चाहिँ कन्भर्ट गर्नुपर्ने छ, हेक्साडेसिमलमा। सो त्यो गर्नलाई चाहिँ हामीले के गर्नुपर्छ भनेपछि हामीहरूले पछाडिबाट चाहिँ नम्बर हेर्ने। जस्तै हामीले यहाँ पछाडिबाट चाहिँ नम्बर हेर्नु पर्यो। पछाडिबाट हेरेर हामीहरूले चार वटाको पेयर बनाउनु पर्छ है। सो हामीले 0 0 1 0 एउटा पेयर बन्यो, अनि हाम्रो के छ 1 0 1 0 1 0 1 0, अनि त्यसपछि हाम्रो के छ यो फाइनल 0 1 1 1 0 1 1 यस्तो पेयर बनाउने। पेयर बनाइसकेपछि चाहिँ हामीले त्यही पहिलेको जसरी नै हामीले माथि चाहिँ नम्बर लेख्ने 1 2 4 8 1 2 4 8 1 2 4 8। अब यति भइसकेपछि चाहिँ हाम्रो पेयरमा चाहिँ हामीले हेर्ने, हामीहरूले 0 छ, 0 लाई चाहिँ यो 0 को माथि 1 क्यान्सल, यो 0 0 भएकोलाई चाहिँ हामीले नहेर्ने, क्यान्सल गर्ने। त्यसमाथि हाम्रो 1 को माथि चाहिँ हाम्रो 4 छ, इट मिन्स यसको चाहिँ हाम्रो 4 भयो। अनि हामीले माथि जुन 0 छ त्यसलाई चाहिँ क्यान्सल गर्ने भनेको छु। 4 + 1 कति भयो हाम्रो 5 भयो, अनि यो 1 लाई क्यान्सल गऱ्यौँ, 2 + 4 कति हुन्छ 2 + 4 हाम्रो 12, 12 + 2 14 14 भयो। अनि हामीले 14 लाई चाहिँ के 14 लाई चाहिँ हाम्रो के हुन्छ 10A 11B 12C 13D 14E हाम्रो के हुँदो रहेछ त E54 E54 16 इज हाम्रो रिक्वायर्ड हेक्साडेसिमल नम्बर है। यस्तो भयो। अनि हाम्रो फेरि अब अर्को क्वेसन चाहिँ हाम्रो के हुन्छ भन्दा अहिले चाहिँ हामीले बाइनेरी टु हेक्साडेसिमल गऱ्यौँ, हाम्रो अब हेक्सा टु बाइनेरी पनि त हुन्छ नि हैन। सो त्यो गर्दा चाहिँ हामीले ए नम्बर नै लियौँ है, E54 नै लियौँ अहिले, किनभने हामीलाई सजिलो हुन्छ नि त। यसलाई चाहिँ हामीले बाइनेरीमा कन्भर्ट गर्नु पर्यो है, बाइनेरीमा कन्भर्ट गर्नु पर्यो। सो बाइनेरीमा कन्भर्ट गर्नलाई चाहिँ हाम्रो सेम प्रोसेस हुन्छ है, सेम प्रोसेस हुन्छ, हल्का चाहिँ डिफ्रेन्ट। सो सोल्युसन, यसको चाहिँ सोल्युसन लेखौँ हामीहरूले। क्वेसन चाहिँ हाम्रो यो छ, सोल्युसन चाहिँ हाम्रो के हुन्छ भन्दा अब हेरौँ, हामीहरूले फेरि छुट्याउने है E54, यो हामीहरूले जतिवटा नम्बर दिएको हुन्छ त्यो चाहिँ छुट्याउने। तिनीहरूको हामीहरूले माथि चाहिँ अब फेरि लेखौँ 1 2 4 8 1 2 4 8 1 2 4 8 यसरी लेख्ने। लेखिसकेपछि चाहिँ हाम्रो के हुन्छ, यो ई भनेको चाहिँ हाम्रो के रहेछ त 14 रहेछ नि त, ई भनेको हाम्रो 14 रहेछ, अनि हाम्रो 5 नै छ, 4 नै छ। अनि 4 लाई चाहिँ हामीहरूले कम्बिनेसन चुज गर्नुपर्छ क्या, यो 8 4 2 1 बाट चाहिँ हामीहरूले कम्बिनेसन चुज गर्नु पर्यो। हामीहरूलाई 4 बनाउनलाई चाहिँ हामीले यो 1 1 8 क्यान्सल गऱ्यौँ, 4 मात्रै भयो भने हाम्रो 4 बन्छ कि नै, त्यही भएर हामीले यो क्यान्सल गरेको पार्टलाई चाहिँ 0 0 लेख्ने, 4 चाहिँ हाम्रो एज इट इज छ 1 0, यो भयो। अनि यसमा चाहिँ हामीले 5 हेरौँ है, यो नम्बरमा चाहिँ हामीले 5 बनाउनलाई चाहिँ कुन कुन कम्बाइन गर्नुपर्छ त, हामीलाई 2 चाहिएन, 8 चाहिएन, 4 + 1 गऱ्यो भने हाम्रो हुन्छ, त्यही भएर हामीले 1 0 1 0 गऱ्यौँ है। अनि यसमा चाहिँ हामीले 14 बनाउनु पर्ने छ, हाम्रो कम्बिनेसन चाहिँ 8 4 2 1 छ। अनि 14 बनाउनलाई चाहिँ हाम्रो एउटा 8 + 4 + 2 गऱ्यो भने चाहिँ हाम्रो 1 चाहिएन नि त हामीलाई, 8 + 4 + 2 गऱ्यो भने 14 हुन्छ, त्यही भएर चाहिँ 0 1 1 1। अनि फाइनल्ली हामीले एन्सर चाहिँ यसरी लेख्छौँ है। सो हाम्रो के हुन्छ भन्दा देयरफोर यताबाट एन्सर लेख्ने भनेपछि यताबाट एन्सर लेख्ने है, 1 1 1 0 0 1 0 1 0 1 0 0 2 इज द रिक्वायर्ड बाइनेरी नम्बर है। यही हुन्छ हाम्रो बाइनेरी नम्बर चाहिँ अगाडि माथिको जस्तै हाम्रो एज इट इज आयो नि त। सो यही नै थियो प्रोसेस, इट वाज इजी। अब यस्तै नै भिडियो हेर्नको लागि चाहिँ हाम्रो च्यानल सब्सक्राइब गर्नु होला। थ्याङ्क यू।